सन्ततिमा सारिदिने बाबा यस्तो ईश्वरै हुन् बाटै खुल्ला पारिदिने घाम तारा झै बनुन् लाग्छ बाबालाई छोरा छोरी सग्लो जीवन खोजिदिन्छ पाखुरीले पहाड फोरी सग्लो जीवन खोजिदिन्छ पाखुरीले पहाड फोरी नमस्कार सम्पूर्णमा मेरो भागमा आमाको गीत परेको छ त्यस अर्थमा मैले बाबालाई पनि सम्बोधन गरेँ बाबा सृष्टिको एउटा पहिलो अंश हो भन्ने मलाई लाग्दछ र आमा त जननी जन्मभूमि से स्वर्ग दबी गरिएसी भन्छ धरतीले सम्मान गर्दा पनि पुग्दैन आमा आमै हुन् जसको कोखबाट जन्मिएको कारणले आज हामी यसरी गीत गाउन पाइरहेका छौँ यसप्रति गीतकार ज्यूप्रति आभार व्यक्त गर्दछु संगीतकार सन्तोष श्रेष्ठ ज्यूप्रति पनि म धेरै धेरै धन्यवाद आभार व्यक्त गर्दछु हिजो आज वास्तवमा अलिकति सरी है अलिकति मैले बढी बोल्नु बोले जस्तो म वास्तवमा म विवेचनात्मक गर्ने व्यक्तित्व म होइन हिजो आज अलिकति गीत नेपाली गीत सङ्गीतको क्षेत्रमा धेरै कुराहरू व्याख्या विश्लेषण भइरहँदाखेरिमा केही कुराहरू बोल्नुपर्ने बाध्यता म पनि लगभग लगभग अब आज भोलि हिजो अस्ति भन्दा भन्दा 30 वर्ष मैले पनि यही क्षेत्रमा चाहिँ जीवन बिताइसकेको त्यो कारणले गर्दाखेरि केही कुराहरू नबोलौँ भन्दा पनि भन्नै पर्ने हुन्छ वास्तवमा हो हाम्रो अहिलेको नेपाली गीत सङ्गीतप्रति धेरै खालका विश्लेषणहरू भइरहेका छन् र यो बिचमा म के भन्न चाहन्छु भनेर भन्दाखेरि वास्तवमा हामी सिर्जनाको हिसाबले हामी अब्बल छौँ मैले केही केही विकसित मुलुकहरूको यात्रा गर्दाखेरि त्यहाँका व्यक्तित्वहरूको त्यहाँका सङ्गीत क्षेत्रमा लागेका व्यक्तिहरू म जस्तै दृष्टिविहीनहरूको उनीहरूको जीवनशैली है उनीहरूको लिभिङ स्ट्यान्डर्ड हेर्दाखेरिमा चाहिँ हामी अब्बल छौँ तर बाध्यमा पनि हामी छौँ कि एउटा सिर्जनामा हामी लाग्नु हो भने अत्यन्तै राम्रो र सुन्दर बनाउन सक्छौँ तर कतिसम्म मिहिनेत गर्ने भन्ने भन्ने कुराहरू पनि हुन्छन् र यो अलिकति अहिले यो यो जे होस् नेपाली
I'm going to go to the house.